नमस्कार, म जीवराज पौडेल, अहिले तपाईँ हेर्दै हुनुहुन्छ राज मिडिया। ठाकुरबाबा नगरपालिकाको 6औं स्थापना दिवस तथा यस रोजगार मेलाको यो औपचारिक कार्यक्रमको अध्यक्षता गर्नु भएका ठाकुरबाबा नगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, प्रमुख अतिथि लुम्बिनी प्रदेश सभा सदस्य माननीय जन्मजयति मिर्चेनाज्यू, विशिष्ट अतिथि लुम्बिनी प्रदेश सभा सदस्य पूर्व सदस्य लौटी थारूज्यू, विशेष अतिथि जिल्ला समन्वय समिति प्रमुख ज्यू, यसै गरी आजको यस कार्यक्रममा हामीलाई साथ दिन उपस्थित हुनुभएका बारबर्दिया नगरपालिकाका नगर प्रमुख ज्यू, यसै गरी आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर उपस्थित हुनुभएका नेपाली काङ्ग्रेस ठाकुर बाबाका अध्यक्ष तथा प्रतिनिधिज्यू, नेकपा एमालेका अध्यक्ष तथा प्रतिनिधिज्यू, नेकपा माओवादी केन्द्रका अध्यक्ष वा प्रतिनिधिज्यू, राप्रपाका अध्यक्ष वा प्रतिनिधिज्यू, समाजवादी पार्टीका अध्यक्ष वा प्रतिनिधिज्यू, नेपाल मजदुर किसान पार्टीका अध्यक्ष वा प्रतिनिधिज्यू, बर्दिया जिल्लाका सम्पूर्ण नगरपालिकाका नगर प्रमुखज्यूहरू, नगर उपप्रमुखज्यूहरू, गाउँपालिकाका प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, यसै गरेर प्रमुख जिल्ला अधिकारीज्यू, यस ठाकुर बाबा नगरपालिकाको 1 नम्बरदेखि 9 नम्बर वडासम्मकै वडा अध्यक्षज्यूहरू, नगर कार्यपालिकाका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकारीज्यू, जिल्ला प्रहरी उपरीक्षकज्यू, सशस्त्र प्रहरी उपरीक्षकज्यू, राष्ट्रिय अनुसन्धान कार्यालय उप अनुसन्धान निर्देशकज्यू, गढका प्रतिनिधिज्यू, राष्ट्रिय प्रकृति संरक्षण कोष बर्दियाका प्रमुखज्यू, इलाका प्रहरी कार्यालय बम्नहा भुरीगाउँ बर्दियाका प्रहरी निरीक्षकज्यू, पत्रकार महासंघ बर्दियाका उपाध्यक्ष भावुक योगी लगायत सम्पूर्ण पत्रकारज्यूहरू, मनुषा टीका सिंह तथा चुरे क्याम्पसका प्रमुखज्यूहरू, ठाकुर बाबा नगरपालिकाका सम्पूर्ण माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यूहरू, आधारभूत विद्यालयका प्रधानाध्यापकज्यूहरू, सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, ठाकुर बाबा नगरपालिकाभित्र रहनुभएका सम्पूर्ण सहकारी संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, ठाकुर बाबा नगरपालिकाको विकासमा साझेदार गर्ने सम्पूर्ण साझेदार संस्थाका प्रतिनिधिज्यूहरू, यसै गरी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, पर्यटन विकास मञ्चका अध्यक्षज्यू, होटल व्यवसायी सङ्घका अध्यक्षज्यू, प्रकृति पथ प्रदर्शक सङ्घका अध्यक्षज्यू, नारी एकता शक्ति केन्द्रका अध्यक्षज्यू, पढघर सञ्जालका अध्यक्षज्यू, ज्येष्ठ नागरिकका अध्यक्षज्यू लगायत यहाँ उपस्थित हुनुभएका हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण ठाकुर बाबा नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनी तथा विद्यार्थी भाइ बहिनीहरूमा, म ठाकुर बाबा नगरपालिकाको आजको यो 6औं स्थापना दिवसमा मेरो व्यक्तिगत तर्फबाट र ठाकुर बाबा नगरपालिकाको तर्फबाट हार्दिक स्वागत सहित न्यानो अभिवादन टक्र्याउन चाहन्छु। देशको संघीय संरचना अनुसार लुम्बिनी प्रदेशको यो बर्दिया जिल्लामा पर्ने ठाकुर बाबा नगरपालिका नेपाल सरकारको मिति 2073 साल फागुन 26 गतेको निर्णय अनुसार आजकै दिन स्थापना भएको हो। साबिक बबई नगरपालिका, ठाकुरदरा गाविस र शिवपुर गाविस मिलेर यो नगरपालिका निर्माण भएको हो। ठाकुर बाबा नगरपालिकाको 6औं स्थापना दिवसको अवसरमा प्रमुख आतिथ्य ग्रहण गरिदिनु भएकोमा लुम्बिनी प्रदेश सभा सदस्यज्यू लगायत उपस्थित सम्पूर्ण आदरणीय अतिथिज्यूहरूमा, ऐतिहासिक ठाकुरदरा मन्दिरको नामले नामाकरण भएको ठाकुरजीको द्वार, यस पुण्य भूमि प्राकृतिक सांस्कृतिक सम्पदाले भरिएको अर्थात् तीनतिरबाट बर्दिया राष्ट्रिय निकुञ्जले घेरिएको जैविक विविधताले भरिपूर्ण यो प्रकृतिको स्वर्ग, स्थानीय थारू संस्कृति र अन्य बहुसंस्कृतिले भरिपूर्ण रहेको सांस्कृतिक भूमि, पूर्वमा बबई नदी र पश्चिममा कर्णाली नदीको पानीले सिंचित उर्वर भूमि र कृषि भूमि रहेको यो अन्न भण्डारको क्षेत्र ठाकुर बाबा नगरपालिकामा फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम म ठाकुर बाबा नगरपालिका स्थापना
भएका सम्पूर्ण राजनीतिक दलका आदरणीय व्यक्तिहरू यस नगरपालिकाका संस्थापक नगर प्रमुख घननारायण श्रेष्ठ उपप्रमुख कृष्ण कुसमा थारू संस्थापक वडा अध्यक्ष ज्यूहरू कार्यपालिका सदस्य ज्यूहरू वडा सदस्य ज्यूहरू र पूर्व प्रमुख प्रशासकीय अधिकृत ज्यूहरू र सम्पूर्ण कर्मचारी ज्यूहरूलाई आदरपूर्वक स्मरण गर्न चाहन्छु यस नगरपालिकाको स्थापना अर्थात भौतिक निर्माणका लागि व्यक्तिगत रूपमा जग्गा दान गर्ने जग्गादाता तथा पूर्वाधार भौतिक निर्माणको लागि पूर्वाधार निर्माणका लागि सहयोग गर्ने सम्पूर्ण महानुभावहरू सरकारी तथा गैर सरकारी संघ संस्थाहरूप्रति विशेष आभार प्रकट गर्न चाहन्छु उहाँहरूकै ठूलो मेहनतका कारण आज हामी यो छैठौँ स्थापना दिवस नगरपालिकाको आफ्नै भव्य र सुविधा सम्पन्न भवनको प्राङ्गणमा मनाउन पाएका छौँ आजभन्दा छ वर्ष अगाडिको अवस्था हेरौँ ठाकुर बाबा नगरपालिका स्थापना हुँदा शून्यको अवस्था थियो पूर्वाधार थिएन जनशक्ति थिएन ऐन कानुन थिएन तर पनि संस्थापक जनप्रतिनिधिहरूले कर्मचारीहरूले अनेक आरोह र अवरोह खेद्दै नगरपालिकालाई कुन दिशातर्फ लैजान आवश्यक छ भन्ने बारे 20 वर्षे गुरु योजना बनाएर विकासको रूपरेखा कोरिदिनु भएको छ सीमित स्रोत र साधनका बावजुद अहिले यो सुविधा सम्पन्न नगरपालिकाको भवन मात्रै होइन हरेक वडामा वडा कार्यालयहरू छन् हरेक वडामा माध्यमिक विद्यालयहरू छन् हरेक वडामा आधारभूत स्वास्थ्य केन्द्र पुगेका छन् चार स्थानमा बर्थिङ सेवा सहितको स्वास्थ्य चौकी छ आधारभूत नगर अस्पताल सञ्चालनमा छ नागरिक आरोग्य केन्द्र सञ्चालनमा छ बाटो पुल तथा अन्य भौतिक पूर्वाधार सामाजिक विकास आर्थिक विकास र विपद व्यवस्थापनका क्षेत्रमा उदाहरणीय काम गरेर कामको सुरुवात गरेर हामीलाई सही मार्ग पहिल्याउन समेत सहज बनाइदिनु भएको छ यसका लागि पनि म उहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु यस नगरपालिकाको कुल क्षेत्रफल 104 वर्ग किलोमिटर छ भने जनसङ्ख्या करिब हामी 58,000 हाराहारीमा रहेका छौँ यो नगरपालिका प्राकृतिक सांस्कृतिक र ऐतिहासिक सम्पदाले भरिपूर्ण भए पनि न्यून पूर्वाधारको विकास सीमित स्रोत साधन अझै पनि धेरै क्षेत्रमा बाँझिएका कानुन नदीले छिया छिया र कटान गरेका जमिन वन्यजन्तुबाट हुने बाली नाली तथा धनजनको क्षति खुल्ला सिमानाका कारण कृषिजन्य लगायत अन्य उत्पादनहरूको निर्वाध आयात बिक्री पर्यटकीय सम्भावनाले भरिपूर्ण बढ्दै रासु निकुञ्ज लगायत क्षेत्रहरूको प्रचार प्रसारमा कमी जस्ता कुरा हाम्रा चुनौतीका रूपमा रहेका छन् तर पनि हामीले आफ्नो पालिकालाई विकसित बनाउन साँच्चै चाहना गर्ने हो भने छिटो नै प्रगति गर्न सक्छौँ भन्ने ठाकुर बाबा नगरपालिकामा यो 5 वर्ष र यो 6 वर्षमा सुरु भएका केही विकासका योजनाहरूले प्रष्ट पार्छन् हुन त विकासका योजनाहरू अगाडि बढाउन कसैले सपना देख्न जरुरी छ त्यो सपना पुरा गर्न हजारौँ मनहरू अनि हजारौँ हातहरूको निरन्तर सहयोग र हौसलाको पनि खाँचो पर्छ लडेको बेला हात थाकेको बेला आड लगाउने ठाउँ बाटो बिराएको बेला खबरदारी र रचनात्मक तथा सकारात्मक सुझावको आवश्यकता पर्छ नगरवासीका थुप्रै सपना पुरा गर्न हाम्रो स्रोतले भ्याउँदैन हामीलाई प्रदेश र सङ्घ सरकारको निरन्तर सहयोगको आवश्यकता छ हामीलाई गैर सरकारी संस्थाहरूले पनि नियमित रूपमा हातेमालो गरिरहनु भएको छ स्थानीय जनताले हौसला दिनुभएको छ अनि विदेशी दात्री संस्थाले पनि सहायताका हातहरू अगाडि बढाइरहनु भएको छ राजनीतिक दलहरूको हामीलाई शुभेच्छा प्राप्त छ त्यसैले ठाकुर बाबा वासीसँग नगरपालिकाको निर्माण गर्ने तागत कति रहेछ भन्ने कुराको उदाहरण हामीले आज यही स्थानबाट देखाउन जमर्को गर्दैछौँ आज यहाँ आफ्नो विद्यालय शिक्षाको शिक्षा पुरा गरिसकेपछि कुन बाटोतर्फ म अगाडि बढ्दा आफू सफल बन्न सक्छु भनेर बाटो पहिल्याउन नसकेकाहरूलाई वृत्त
नीति मार्ग निर्देशन गरिदैछ रोजगारको खोजीमा रहनु भएका जनशक्ति र सेवा प्रदायकहरू बीच समन्वय गराई रोजगारीका अवसरहरू सिर्जना गर्ने जमर्को गरिदैछ आज मात्रै हामीले नगर अस्पतालको 24 घण्टे सेवा इमर्जेन्सी सेवा प्रारम्भ गरेका छौ यही पछाडी हामीले नियमित रूपमा गर्ने रक्तदान भइरहेको छ सबैको जीवन बचाउनको लागि अति नै आवश्यक रक्तदान कार्यमा सहभागी हुन पनि मैले यही मञ्चबाट हार्दिक अनुरोध गर्दछु प्राविधिक शिक्षाहरू र तालिमहरू प्रदान गरिदैछ 5 वर्ष भित्रमा जति काम हुन सक्यो अबको 5 वर्षमा अझै दोब्बर काम हामीले गर्नुपर्नेछ अब हामीले के गर्नुपर्छ र 5 वर्षपछि यस पालिकाको स्वरूप कस्तो हुनेछ त्यसको खाका हामीले तयार पार्दै छौ र केही तयार पनि भइसकेको छ हामीले यस क्षेत्रलाई नै उदाहरणीय बनाएर साझा समस्या र जनजीविकाको सवालमा यस पालिकालाई दलीय राजनीतिको खिचातानीबाट माथि उठेको नगरपालिकाको रूपमा स्थापित गराउनु छ सुविधा आकर्षण र पठनपाठनका दृष्टिले विद्यार्थी मैत्री विद्यालय बनाउनु छ हामीले खाद्यान्न दिने गरेका मुलुकहरूले हामीलाई नै खाद्यान्न दिने भइसकेका छन् अब फेरि ती मुलुकहरूलाई हामीले खाद्यान्न दिन सक्ने हामी बन्नु छ त्यसका लागि हामीमा व्यवहारिक ज्ञान र सिप नैतिकता र चरित्र संस्कार र संस्कृति अनुसन्धान र प्रयोग इमानदारीता र पारदर्शिता आवश्यक छ वास्तवमा यिनै नै हाम्रा चुनौतीहरू पनि हुन् हामीले यस्ता चुनौतीहरूलाई राम्रो अवसरको रूपमा उपयोग गर्नुपर्ने आवश्यकता छ अत आजको यो 6 स्थापना दिवसको अवसरमा हामीलाई सत्मार्ग प्रदान गर्नुहुने हौसला साथ सहयोग र खबरदारी गर्नुहुने सम्पूर्णमा हार्दिक आभार सहित यो प्राकृतिक सांस्कृतिक ऐतिहासिक छटाले भरिपूर्ण नगरपालिकाको 6 स्थापना दिवसको अवसरमा आफ्नो अमूल्य र महत्त्वपूर्ण समय दिएर